नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। ओके, सो आज हामीले म्याथ्स अन्तर्गत ट्रिगोनोमेट्री लिएर आएका छौँ है। ट्रिगोनोमेट्रीमा यो टेबल फिलअप कसरी गर्ने है, यो 90 सम्म चाहिँ बुकमा दिएको छ। 180 सम्मै कसरी गर्ने, यो टेबललाई लर्न नगरेर कसरी सिक्ने हैन, तरिकाबाट कसरी यो एकैचोटिमा एकै मिनेटमा यसलाई कसरी पुरै टेबल गर्न सकिन्छ त्यो तरिका हामी सिकाउँछौँ है, ट्रिगोनोमेट्री रिलेटेड कुराहरू। र यसमा यो जानिसकेपछि बेसिकल्ली यसको भ्यालु मात्रै हामीलाई चाहिएको हो, यो पुरै टेबल चाहिँ चाहिन्न है, भ्यालु मात्रै चाहिएको। त्यो भ्यालु जान्नको लागि पनि यो टेबल पढ्नुपर्ने हुन्छ। र ट्रिगोनोमेट्रीमा चाहिँ बेसिकल्ली एसईमा 5 अथवा 6 मार्क्सको सोध्ने गर्छ। एउटा लङ क्वेसन 4 मार्क्सको कम्पलसरी है। ग्रुप ए र ग्रुप बीमा एउटा सोध्न सक्छ, या ग्रुप एमा या ग्रुप बीमा सोध्न सक्छ, र ग्रुप सीमा चाहिँ 4 मार्क्सको एउटा कम्पलसरी क्वेसन सोध्छ। सो हामी आज यो टेबल फिल एकदमै थोरै टाइममा कसरी गर्ने है त्यो सिकाउँछौँ। र हामीले यो 6-7 बाट म्याथमा पढ्दै आएको फर्मुला tan थीटा इक्वल टु sin थीटा डिभाइड बाइ cos थीटा। cos भनेको साइनको उल्टा है, अपोजिट अफ साइन 1/sin भयो। sec भनेको अपोजिट अफ cos 1/cos, र cot भनेको अपोजिट अफ tan। यो राख्यौँ है। ओके, सो यो टेबल राख्दाखेरि यसलाई राख्ने कसरी, sin cos tan है, SCT राख्ने पहिला, sin cos tan SCT, यसको ठ्याक्कै अपोजिट गरिदिनु। साइन को अपोजिट हामीले के बनाएका छौँ, cos cosec है, साइन को अपोजिट यहाँ cosec राख्ने है। सो cos को अपोजिट sec र tan को अपोजिट cot, यो राख्दाखेरि यसरी मिलाएर राख्ने। हामीले पहिला SCT राख्यौँ, S C and T, sin cos र tan राख्यौँ। यो भन्दा तल कसरी राख्ने, साइन को अपोजिटलाई अगाडि राख्ने cosec, cos को अपोजिटलाई sec र tan को अपोजिट cot भनेर हामीले यसरी राख्यौँ। अनि एंगलहरु कसरी राख्ने, एंगलहरु 90 सम्म पहिला मैले सिकाएँ। 90 सम्म सिकाउँदाखेरि सुरु र लास्टमा 30 को फरक, बीचमा 15 को फरकमा राख्ने। सुरु हामीले 0 बाट स्टार्ट गर्यौं, 30 को फरक भनेपछि प्लस 30 गर्ने 30 आयो है, सुरुमा 30 प्लस गरिसक्यौं। अब 15 को फरक भनेपछि प्लस 15 भनेको 45, 45 मा प्लस 15 भनेको 60, 60 मा लास्टमा प्लस 30 है। सुरुमा 30 को फरक, लास्टमा 30 को फरक, बीचमा 15 को फरकमा राख्ने। यिनी भ्यालुहरु कसरी राख्ने भनेर है, कुन एंगल राख्ने त, 0 र 30 को फरक, लास्टमा 60 र 90 30 को फरक, बीचमा चाहिँ 15 को फरकमा राख्ने है। 30 प्लस 15 भनेको 45, प्लस 15 भनेको 60, 60 मा फेरि 30 जोडी 90, 90 सम्म यसरी राख्यौं। त्यो भन्दा उता कसरी राख्ने, 90 मा 0 भनेको 90 हुन्छ, यसलाई फेरि लेख्नु परेन। 90 प्लस 30 भनेको 120, 90 प्लस 45 भनेको 130, 90 प्लस 60 भनेको 150, र 90 प्लस 90 गरे भने 180। त्यो एंगल चाहिँ यसरी लेखिन्छ है टेबलमा राख्दाखेरि। ओके, देन अब यो sin cos tan यो लेख्दाखेरि यतातिर र यो एंगल लेख्न सिकिसकेपछि हामी यसलाई फिल गर्छौं है, यो टेबल भर्छौं। टेबल भर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने, हामीले सुरुमा लिन्छौं sin को भ्यालु पत्ता लगाउँछौं, 0 1 2 3 4 सम्म लिन्छौं, 4 वटा अंकसम्म है। ओके, देन 0 डिवाइड बाइ 4, प्रत्येकलाई 4 ले डिवाइड गर्ने, प्रत्येकलाई 4 ले डिवाइड गर्यौं। यो प्रत्येक नम्बरहरुलाई रुट अन्डरमा राख्ने। सुरुमा के गर्ने, 0 देखि 4 सम्म 5 वटा लिने, 1 2 3 4 5, यहाँ 5 वटा सम्म हामीले लियौं 0 देखि 4 सम्म है। सो प्रत्येकलाई 4 ले डिवाइड गर्ने, देन आफ्टर रुट अन्डर गर्दिने। सो 0 डिवाइड बाइ 4 भनेको 0, रुट 0 भनेको कति हुन्छ, 0 भयो है। सो अब सेकेन्ड लाई लियौं 1/4, 1/4 भनेको 1 स्क्वायर डिवाइड बाइ 2 स्क्वायर हो है। सो 1/2 को होल स्क्वायर भयो। यसलाई यो गर्दा स्क्वायर रुट गर्दा कति बच्यो, 1/2, यहाँ चाहिँ 1/2 है। सिमिलरली 2/4, 2 डिवाइड बाइ 4 काट्दाखेरि 2 डिवाइड बाइ 4 भनेको 1/2 हो है। यो 2 1 जा 2 जा 4 गर्दा 1/2 भनेको 1 को चाहिँ स्क्वायर हुन्छ खर्च, 2 को चाहिँ रुटमै रहन्छ है, 1 डिवाइड बाइ रुट 2। सो यो आयो 1 डिवाइड बाइ रुट 2। सिमिलरली अब आयो 3 डिवाइड बाइ 4 को पालो। 3 भनेको यसको रुट हट्दैन, यो रुटमा नै रहने भयो। डिवाइड बाइ यो 4 भनेको 4 लाई रुट ओभर गर्दा 2 बच्छ, किनभने अंडर रुट 4 भनेको 2 को स्क्वायर हो, स्क्वायर र रुट क्यान्सल हुन्छ, 2 बच्छ है। सो रुट 3/2 आयो। सो यहाँ राख्यौं हामीले रुट 3 डिवाइड बाइ 2। ओ 90 मा चाहिँ 4 डिवाइड बाइ 4 आउँछ, 4 डिवाइड बाइ 4 भनेको 1, अंडर रुट भित्र 1 भनेको त्यसको भ्यालु 1 हुन्छ है।
अब कसमा चाहिँ हामीले यसलाई उल्टाइदिन्छौँ 90 बाट अपोजिटबाट उल्ट्याउँछौँ यो 90 सुरुमा ल्याउने यसलाई 1 देन √3 डिवाइड बाइ 2 देन 1 बाइ √2 देन 1 बाइ 2 देन 0 है। साइनको भ्यालु निकाल्दाखेरि साइनको मात्रै हामीलाई थाहा पाउनु जरुरी छ, त्यो भन्दा तल हामीले त्यहीबाट निकाल्न सक्छौँ यही साइनकै भ्यालुबाट है। सो साइनको भ्यालु निकाल्दाखेरि हामीले 0 देखि 4 सम्म लियौँ, 5 वटा नम्बर, प्रत्येकलाई 4 ले डिवाइड गर्यौँ र सबैलाई अन्डर रुट भित्र राख्यौँ। जति बढ्छ क्यान्सल हुन्छ त्यसलाई यहाँ राख्दियौँ 0 बाट यसरी 30 बाट 90 सम्म राख्यौँ है। देन यो 90 बाट उल्टाइदियौँ कसको भ्यालु भन्यो, cos 0 को भ्यालु 1, cos 30 को भ्यालु √3/2, cos 45 भनेको 1/√2, cos 60 भनेको 1/2 एन्ड देन cos 90 भनेको 0। अब हामीले tan को भ्यालु निकाल्न पर्यो है। यो tan को भ्यालुमा हामीले tan को फर्मुला के राखेका छौं, sin θ डिवाइड बाइ cos θ। सो sin हामीलाई tan 0 को भ्यालु चाहियो भने tan 0 भनेको sin 0 डिवाइड बाइ cos 0 हो। sin 0 को भ्यालु 0 डिवाइड बाइ cos 0 को भ्यालु 1, 0 डिवाइड बाइ 1 भनेको 0 यसरी लेख्ने है। अब यसलाई डिवाइड गर्ने sin 1/2 डिवाइड बाइ cos √3/2, यो गर्दा यो 2 र यो 2 क्यान्सल हुन्छ, 1/√3 बच्छ है। कसरी बच्छ भने लुक एट हियर 1/2 डिवाइड बाइ √3/2 भयो है। यस्तो हुँदा यो 2 चाहिँ माथि जान्छ, 1/2 इन्टु 2/√3, यो 2 माथि गयो 3 तल बच्यो है। सो यो गर्दा 2 2 क्यान्सल, 1 माथि बच्यो √3 तल बच्यो है। ओके, सो 1/√2 डिवाइड बाइ 1/√2 भनेको 1, देन √3 डिवाइड बाइ 2 डिवाइड बाइ 1/2 भनेको 2 2 क्यान्सल भएर √3/1 बच्छ, डिवाइड बाइ 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ है। सो 1/0 हामीले tan θ को भ्यालु निकाल्दाखेरि sin θ डिवाइड बाइ cos θ गर्छौं। अब sin 90 डिवाइड बाइ cos 90 गर्यौं, sin 90 भनेको 1, cos 90 भनेको 0। अब 1 डिवाइड बाइ 0 भनेको अनडिफाइन्ड हुन्छ। जहिले पनि नम्बर अथवा भेरिएबलको डिनोमिनेटरमा 0 आउँछ भने त्यसको भ्यालु जहिले पनि अनडिफाइन्ड हुन्छ है, यो कुरो ख्याल गर्ने। यो हामीले 8 क्लासमा 9 क्लासमा पनि पढ्दै आएको कुरो हो। 8 क्लासको बिहालीमा यो अनडिफाइन्ड भन्नेवाला 1 मार्क्समा सोध्छ है। ओके, देन tan को भ्यालु पनि निस्क्यो, sin निस्क्यो, cos निस्क्यो, tan पनि निस्क्यो है। अब यो 1/0 भनेको अनडिफाइन्ड राख्ने, यो निस्क्यो। निस्केपछि cosec भनेको अपोजिट अफ tan, cosec भनेको 1/sin हो, 1/sin गर्दा अब 1/0, 1 डिवाइड बाइ sin 0 को भ्यालु कति 0, यो कति आयो अनडिफाइन्ड, अथवा टेनलाई उल्टाइदिँदा पनि हुन्छ ल। देन अब sin cosec 30 को भ्यालु निकाल्दा 1 डिवाइड बाइ sin 30 भनेको 1/2, 1/2, यो गर्दा यो उल्टिन्छ 2 बच्यो है। ओके, देन 45 cosec 45 भनेको 1 डिवाइड बाइ 1 डिवाइड बाइ √2, यो कति आयो √2, यो उल्टिएर माथि जान्छ है। सो अब 1 डिवाइड बाइ √3 डिवाइड बाइ 2 गर्दा 2 डिवाइड बाइ √3, 1/1 गर्दा 1, यो चाहिँ यसरी cosec को भ्यालु निस्क्यो। यसमा हामीले केही गरेका छैनौं, 1 लाई यिनी सबै नम्बरले 1 लाई डिवाइड गर्दछ। 1/0 भनेको अनडिफाइन्ड, 1/1/2 भनेको 2, 1 डिवाइड बाइ 1/√2 भनेको √2, 1 डिवाइड बाइ √3/2 भनेको 2/√3, यो ठ्याक्कै अपोजिट हुन्छ, यो 1 डिवाइड बाइ 1 भनेको 1। देन sec भनेको cos को अपोजिट। अघि हामीले sin को भ्यालु राखेर sin लाई उल्टाएर cos बनाएको थियो भने अहिले चाहिँ cosec को भ्यालु राखेर यो त्यसलाई उल्टाउँदा sec बन्छ हैन। सजिलो तरिका के बनाएको छ भने जस्तो sin को भ्यालु राख्यौं अनि यो sin लाई उल्टाइदियौं, यहाँ cos भन्यो भने यहाँ cosec भनेको sin हो, cos भनेको sec हो त्यसको अपोजिटमा। अब sec को भ्यालु यसरी राख्यौं भने sec लाई उल्टाइदिँदा पनि के cosec को भ्यालु राख्यौं भने cosec लाई उल्टाइदिँदा पनि sec बन्छ। अदरवाइज 1/sin गर्ने 1/cos गर्ने मिल्छ। हामीले sec को भ्यालु निकाल्दाखेरि 1/cos गर्ने, जस्तो 1/1 भनेको 1 है, 1/1 यो गर्यौं, 1/√3/2 भनेको 2/√3 है, 1/1/2 भनेको √2,
देन 1 डिभाइड बाई 2 भनेको 2 है, 1 डिभाइड बाई 0 भनेको अनडिफाइन्ड। यो उल्ट्यो कि उल्टेन हेर्नु, अनडिफाइन्ड 2 रुट 2 2 बाई रुट 3 1, यो 1 अगाडि आयो, त्यसपछि 2 बाई रुट 3 आयो, त्यसपछि रुट 2, त्यसपछि 2, त्यसपछि अनडिफाइन्ड। यो चाहिँ यसरी आउँछ है। ओके, सो कट भनेको 1 बाई 10, यो 10 लाई डिभाइड गर्ने। 1 डिभाइड बाई 0 भनेको अनडिफाइन्ड, 1 डिभाइड बाई 1 बाई रुट 3 भनेको रुट 3, यो उल्टिन्छ है। 1 बाई 1 भनेको 1, देन 1 बाई रुट 3 भनेको 1 बाई रुट 3 और 1 बाई अनडिफाइन्ड भनेको 0। यो चाहिँ यसरी निकाल्न सकिन्छ कटको भ्यालु। ओके, यो भन्दा उता कसरी गर्ने? यहाँसम्म सुरुमा हामीले साइनको भ्यालु निकाल्यौँ है, 0 0 1 2 3 4 सम्म लिएर डिभाइड बाई 4 गरेर सबैलाई अन्डर रुट भित्र राख्दा साइनको भ्यालु निकाल्यौँ, साइनलाई उल्टाइदियौँ, कस बन्यो। सो tan भनेको साइन डिभाइड बाई कस, 0 बाई 1 0, 1 डिभाइड बाई रुट 2 डिभाइड बाई रुट 3 बाई 2 गर्दा 1 बाई रुट 3 बच्यो। सिमिलरली यसले यसलाई डिभाइड गर्दा यो बच्छ, यसले यसलाई डिभाइड गर्दा यो बच्छ, एन्ड देन 1 बाई 0 भनेको अनडिफाइन्ड राख्यौँ। अब tan आयो, tan आइसकेपछि कसेक, कसेक भनेको साइनको अपोजिट, 1 बाई साइन हो, 1 बाई साइन। सो 1 बाई 0 अनडिफाइन्ड, 1 बाई 1 बाई 2 2, 1 बाई 1 डिभाइड बाई रुट 2 1 डिभाइड बाई रुट 3 डिभाइड बाई 2 भनेको 2 बाई रुट 3 1। अब कसेक भनेको सेकको अपोजिट, यसलाई पछाडिबाट उल्टाइदिने, 1 रुट 3 डिभाइड बाई 2 2 रुट 2 एन्ड 2 एन्ड देन अनडिफाइन्ड, यसरी राखिदिने है। सो कट भनेको यो 10 लाई उल्टाइदिने, 1 बाई 10, 1 बाई 0 अनडिफाइन्ड, 1 बाई रुट 3 बाई 2 रुट 3, 1 बाई 1 1, 1 बाई रुट 3 1 बाई रुट 3, 1 बाई अनडिफाइन्ड भनेको 0 है। यो आयो। अब यसको अपोजिट लेख्दाखेरि, यसको अपोजिट लेख्दाखेरि साइन र कसेक, यो दुईटामा पोजिटिभ हुन्छ, यो दुईटा बाहेक अरू सबैमा भ्यालु नेगेटिभ हुन्छ है। सो साइनको भ्यालु ठ्याक्कै अपोजिट उल्टा गराइदिने, रुट 3 डिभाइड बाई 2, 1 बाई रुट 2, 1 बाई 2 0। अब यसलाई पनि उल्टाइदिने, 1 बाई 2, 1 बाई रुट 2, रुट 3 बाई 2 1, फेरि यसलाई पनि उल्टाइदिने, रुट 3 1, 1 डिभाइड बाई रुट 3 0। अब यसलाई उल्टाइदिने, 2 डिभाइड बाई रुट 3 रुट 2 2 अनडिफाइन्ड, यसलाई पनि उल्टाइदिने, 2 रुट 2 2 डिभाइड बाई रुट 3 1, फेरि यसलाई पनि उल्टाइदिउँ, 1 डिभाइड बाई रुट 3 1 रुट 3 अनडिफाइन्ड। हामीले भनेका छौँ साइन र कसेकमा बाहेक अरू सबैमा के आउँछ? नेगेटिभ आउँछ। सो साइन छोड्ने, कसेकमा यहाँ अगाडि नेगेटिभ है, यो टेनमा नेगेटिभ, 0 मा अगाडि नेगेटिभ राखिने हुन्छ, नराखिने हुन्छ। यो कसेकमा पोजिटिभ, फेरि यहाँ नेगेटिभ, ल यिनी भयो है। यो साइन र कसेकमा बाहेक अरू सबैमा यिनी भ्यालु राख्ने, उल्ट्याउने सेम प्रोसेस तर माइनसमा राख्ने। ओके, सो टेबल घरमा गर्न कोसिस गर्ने है, सजिलो छ। यो फर्मेटबाट जुन मैले भनेको छु त्यो फर्मेटबाट गर्दा टेबल बन्छ। यो टेबललाई 2-3 चोटि प्र्याक्टिस गर्यो भने चौथो चोटि चाहिँ यो टेबल नहेरेर पनि बनाउन सकिन्छ। त्यसपछि हामीलाई क्याल्कुलेटरको जरुरी पर्दैन है। ओके, देन योबाट सोध्ने क्वेसनहरु गरौँ। ओके, सो क्वेसन फर इक्जाम्पल को लागि एउटा क्वेसन लियौं। यस्तो खालको ट्रायंगलमा एउटा फर्मुला पनि लेखिहाल्छु मैले। यो एबीसी दियो, हामीलाई यहाँ एंगल दियो थीटा हैन। यस्तो बेलामा 1/2 यसको एरिया निकाल्ने फर्मुला एरिया अफ ट्रायंगल इज इक्वल टु 1/2 sin थीटा यानी कि sin b into AB into BC। यसमा चाहिँ कसरी लिन्छ भने
यो कर्नर जुन बनेको छ यो एंगल बनेका दुईटा अपोजिट साइडहरु लिइन्छ जहिले पनि। यो एंगल बन्यो भने यो साइड र यो साइड लिइदैन है। एंगल जुन दुईटा लाइनले एंगल बनेको छ तिनी दुईटा लाइनलाई मात्र लिइन्छ। यदि छैन भने पहिला भ्यालु त्यो पत्ता लगाउने है। यिनी दुईटा लाइनकै भ्यालु चाहिन्छ हामीलाई है। त्यो दुईटा लाइन जसले एंगल बनाएका छन् तिनी दुईटा लाइन मात्र लिने। त्यो थर्ड लाइन हामीलाई मतलब हुँदैन भए पनि नभए पनि है। यो कुरा ख्याल गर्ने। अब यो चाहिँ फर्मुला भयो। एउटा सम्बन्धी न्युमेरिकल गरौँ, एउटा हिसाब गरौँ। सपोज एउटा हामीलाई क्वेशन ABC एंगल 30 डिग्री 9 cm then 12 cm। ओके यो क्वेशन सोधेको छ हामीलाई। यसमा एरिया पत्ता लगाउन भनेको छ है। we know that area is equal to half sin A। यसमा sin थीटा भनेको sin A छ है। ओके देन इन्टु 9 इन्टु 12 मैले डाइरेक्ट लेख्दिएँ इज इक्वल टु हाफ sin 30 इन्टु 9 इन्टु 12। सो यो 2 ले यो 12 लाई काट्दा 6 sin 30 भनेको 1/2 sin 30 को भ्यालु हामीले भर्खर निकालेको छ 1/2 इन्टु 9 इन्टु 6। यसले फेरि 3 ले गर्छ यो आयो 27 cm स्क्वायर है। यो cm र यो cm लाई मल्टिप्लाई गर्दा cm स्क्वायर यसको एरियाको आन्सर आयो है। ओके देन यसमा हामीलाई दिने र सोध्ने कुरा एउटा एरिया एउटा थीटा यो दुईटा साइडको भ्यालु है। एउटा हैन यो दुईटा यो तीनटा र यो चारवटा। यिनी चारवटा मध्ये कुनै एउटा अब्सेन्ट हुन्छ। यी चारवटा मध्ये कुनै एउटा अब्सेन्ट हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। सपोज अहिले चाहिँ हामीलाई एरिया निकाल भने दुईटा साइड एउटा थीटा दिएको बेलामा एरिया निकाल भन्यो। अब चाहिँ एरिया दिएको बेलामा साइड अथवा एंगल कसरी निकाल्ने त्यो सम्बन्धी पनि एउटा क्वेशन गर्दै मैले है। सपोज अर्को क्वेशन छ हामीसँग PQR 7 cm र 16 cm। हामीलाई एरिया दिएको छ यो क्वेशनमा 28/3 cm है। यो क्वेशनमा दिएको छ। यो क्वेशनलाई मैले मेटाइदिएँ। ओके सो अब चाहिँ हामीलाई यहाँ एंगल पत्ता लगाऊ भनेको चाहिँ हामीले यो एंगललाई हामीले थीटा मान्यौं। एंगल थीटा हामीलाई PQ को साइड दिएको छ 7 cm र QR को साइड दिएको छ 6 cm। हामीलाई एरिया पनि दिएको छ। यो ट्रायंगलको एरिया 28/3 छ भने यो थीटा यो एंगल कति हो पत्ता लगाउनु छ। फर्मुला हामीसँग AR अफ ट्रायंगल PQR इज इक्वल टु है we know that area of triangle PQR equal to half sin theta। यो लिने भनेको sin मात्रै हो है यस्तो ट्रायंगलमा। sin theta into PQ into QR is equal to half area दिएको छ 28/3 half sin theta is equal to 7 into 16 into 7 into 16 यो 8 ले गर्छ है। सो यो 4 ले गर्छ 4√3 is equal to sin theta into 8। so 4√3 divided by 8 is equal to sin theta। यहाँ बच्छ √3/2 is equal to sin theta। so यो √3/2 भनेको sin 60 को भ्यालु। sin cancel theta equal to 16। यो बेलामा यता sin theta आएको छ भने यो √3/2 भनेको sin कै ठाउँमा हेर्ने है। √3/2 sin कतिको भ्यालु हो त्यो चाहिँ पत्ता लगाउने है। यो बेलामा यसरी पनि आन्सर निकाल्न सकिन्छ अथवा यो सेकेन्ड मेथडमा हामीलाई sin theta is equal to √3/2 छ भने theta equal to sin इन्भर्स यो sin लाई उता लिएर sin इन्भर्स √3/2। यदि तिमीहरुलाई भ्यालु थाहा भएन भने यो sin इन्भर्स √3/2 क्याल्कुलेटरमा हान्दा ठ्याक्कै भ्यालु 60 आउँछ। यसरी पनि गर्न सकिन्छ है। ओके सो
एरिया पत्ता लगाऊ भनेको बेलामा अथवा एरिया दिएको बेलामा एंगल अथवा कुनै एउटा साइड पत्ता लगाऊ भनेको बेलामा हामीले रिलेटेड 2 क्वेशनहरु गर्यौं है। यो सम्बन्धी अरु क्वेशनहरु भए डिफिकल्ट क्वेशनहरु भए कमेन्ट गर्नु होला है। ओके देन लङ क्वेशन हामी यो ट्रिगोनोमेट्रीको लङ क्वेशन जुन चाहिँ सम्भावित आउन सक्ने खालको क्वेशनहरु छ त्यो चाहिँ हामी म्याथको अर्को पार्ट्समा गर्ने छौं। ओके थ्यांक्स फर वाचिङ।